नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। म्यानमार र युएईबाट 194 जनालाई काठमाडौँ ल्याइयो। भारतबाट नाकामा आइपुगेकासँग भने मनपरी भाडा असुली, प्रशासन रमिते। महामारीमा मृत्यु हुनेको संख्या 11 पुग्यो। 9 जनाको मृत्युपछि मात्रै संक्रमण पुष्टि। आरडीटीको भरपर्दा र पीसीआर परीक्षणको दायरा नबढाउँदाको परिणाम। आज 278 जनामा संक्रमण पुष्टि। देशभर संक्रमित 2900 नागे। दैलेखमा 2 दिनमा 200 बढी थपिए। सुदूरपश्चिममा नमुना संकलन नै रोकियो। सरकारी ढुकुटी रित्तिँदै लकडाउनको 2.5 महिनामा आम्दानी भन्दा 1 खर्ब 32 अर्ब बढी खर्च। जनप्रतिनिधि र उच्च प्रशासकलाई महामारीमा पनि विलासी गाडीको मोह। र विश्वभर आज मात्रै 1,30,000 कोरोना भाइरसबाट संक्रमित। उद्गम स्थल चीनको वुई प्रान्त बन्यो संक्रमण शून्य। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2900 नागेको छ। पछिल्लो 24 घण्टामा 278 जना संक्रमित थपिएका छन्। भाइरस संक्रमित मध्ये मृत्यु हुनेको संख्या 11 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहीबार बिहान मृत्यु भएका सुर्खेतको पञ्चपुरीका एक युवामा भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट आज 4232 नमुना परीक्षण गर्दा विभिन्न 30 जिल्लामा 278 जना बिरामी थपिएका छन्। अब भाइरस देखिनेको संख्या 2912 पुगेको छ। दैलेखमा सबैभन्दा धेरै 90 जना संक्रमित थपिएका छन्। यस्तै कपिलवस्तुमा 44, सुनसरीमा 21, रूपन्देहीमा 18 तथा रामेछाप र महोत्तरीमा 17 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँको एक निजी अस्पतालमा उपचार गराइरहेका गुल्मी र कास्कीका एक बिरामीमा पनि भाइरस देखिएको छ। ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारको क्रममा रहनुभएका 1 जना हुनुहुन्छ 76 वर्षीय पुरुष। कास्की स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारमा रहनुभएका 1 जना 60 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। आज थपिएका मध्ये 12 जना झापाका हुन्। जुम्लामा रहेका 7 संक्रमित मध्ये 4 जना हुम्ला, दोलखा, रामेछाप र गोर्खाका हुन्। संक्रमण देखिएका जिल्ला 68 पुगेका छन्। मन्त्रालयका अनुसार मोरङ र रौतहटमा 6, भोजपुर, डडेलधुरा र काभ्रेमा 5, कैलाली र धनुषामा 4, 12मा 3 तथा तनहुँ, सिन्धुली, नवलपरासीमा भाइरसका 2 जना बिरामी थपिएका छन्। यसैगरी अर्घखाँची, पाल्पा, अछाम, बझाङ, सुर्खेत, दाङमा 1 जना नयाँ बिरामी देखिएका छन्। संक्रमणको आशंका देशभर 1,66,765 जनालाई क्वारेन्टिनमा राखिएको छ। पीसीआर विधिबाट अहिलेसम्म 88,366 नमुना परीक्षण गरेको मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 355 जना भने निको भएका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएका बेला सुदूरपश्चिममा पीसीआर परीक्षणका लागि नमुना सङ्कलन नै रोकिएको छ। हाल सङ्कलित 1080 वटा नमुनाको परीक्षण बाँकी रहेपछि नमुना सङ्कलन रोकिएको हो। 9 जिल्लाका स्वास्थ्य कार्यालयलाई 5 दिनका लागि नमुना सङ्कलन नगर्न परिपत्र गरिएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिए। धनगढीमा रहेको प्रयोगशालाको क्षमता दैनिक 250 मात्रै रहेकाले थप नमुना थुप्रन नदिन सङ्कलन रोकिएको डाक्टर अवस्थीले जानकारी दिए। द्रुत परीक्षण भने जारी रहने स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिमका क्वारेन्टिनमा 60,000 भन्दा बढी व्यक्ति रहेका छन्। सरकारले तेस्रो मुलुकमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउन सुरु गरेको छ। आज संयुक्त अरब एमिरेट्स, युएई र म्यानमारबाट 194 जनालाई ल्याइएको छ। यस सम्बन्धी समाचार हामी केही समयमा प्रसारण गर्नेछौँ। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि पूर्व झापादेखि कञ्चनपुरसम्मका सीमा नाका भएर घर फर्कने नेपालीको भिड नाकामा अझै कम भएको छैन। भारतबाट दुःख कष्ट सहेर नाकामा आइपुगेका नेपालीले स्वदेशमै पनि शास्ति खेप्नु परेको छ। उनीहरूबाट यातायात व्यवसायीले मनपरी भाडा असुलेर थप पीडा दिने काम गरेका छन्। पश्चिमी नाका गड्डाचौकी भएर पूर्वका विभिन्न जिल्लाका लागि यहाँबाट दैनिक दर्जनौं सवारी साधन छुट्ने गरेका छन्। नाकामै पुगेर यात्रु भर्दै गरेका यी सवारी साधनले भारतका विभिन्न ठाउँबाट यहाँ पुगेका नेपालीबाट मनलाग्दी भाडा असुलेको पाइएको छ। तोकेको भाडा भन्दा 3 गुणा बढी भाडा लिएको यात्रुको गुनासो छ। केही व्यवस्था भयो, वहाँ पनि आउन बहुत दुःख पायो। न गाडी भाडा भयो, ज्यादा
गाडी दिन भने लिएन उहाँ तङ्ग भयो 1200 रुपैयाँ टिकट लियो। यहाँबाट पनि ड्राइभरहरूले कहिले 1200 कसैले 1100 यसरी पैसा लिए। बिच बाटोमा पनि तर्साएर गएका छन् बसवालाले हैन। सहयोग पनि कहीँ छैन भन्दाखेरि त गाउँपालिकाको बस आएर सहयोग गर्छ भन्ने लाग्थ्यो, कसैले पनि सहयोग दिएन। विभिन्न दुःख कष्ट सहेर नाकामा पुगेका नेपाली नागरिकले यसरी स्वदेशमा पुगेर पनि शास्ति खेप्नु परेको छ। गन्तव्यसम्म पुर्याउने भन्दै तोकेको भन्दा बढी भाडा भनेपछि कतिपय यात्रु घर जानबाट समेत रोकिएका छन्। नेपाल सरकारले हाम्रो घरसम्म जानलाई केही सहयोग गर्छ भनेको थियौँ, तर अहिले यहाँ आएर यो थाहा भयो कि यहाँबाट हामीलाई घरसम्म जान एकजनाको 3000 4000 भनेका छन्। जोसँग छ त्यसले त दिन्छन्, नहुनेले अब के गर्ने, यस्तै ठाउँमा बस्ने कि के गर्ने, पानीको पनि सुविधा छैन। हामी पनि बिहानदेखि आएको। ठुलो बस गर्दा चाहिँ 1-2 जनाको लागि जान त समस्या छ हैन। अब बिहानदेखि हेर्नुहोस् यो पुरा राउन्ड घुम्दा मैले बल्ल अहिले 9 जना पाएको छु। अब त्यो 9 जनाले एउटा अब गाडी खोज्नु पर्ला छ। अब केही नभए बिना बस त जाँदैन, हाम्रो लागि त जीप चाहियो हैन। स्थानीय प्रशासनले भारतबाट आएका नागरिकलाई गन्तव्यमा पुर्याउन यातायात व्यवसायलाई अनुमति दिएको छ। दूरी अनुसार 25 देखि 50% थप भाडा लिन पाउने प्रशासनले भने पनि यातायात व्यवसायले बढी भाडा लिने गरेका छन्। म अहिले बझाङ जिल्लाको लागि गइरहेको छु। भाडा चाहिँ अहिले 1.5 को हिसाबले लिइरहेछन्। मान्छे सिटभन्दा बढी हालेको छैन, त्यस्तो केही छैन। 1.5 भन्नाले कस्तो? 1.5 भन्नाले जस्तै पहिले 1000 रुपियाँ भाडा हो बझाङको, अहिले हामीले आउँदा त हुँदैनन्, मान्छे आउँदा जाँदा गरी 1500 गरेको छ अहिले भाडा। उसरी 2000 हुने हो, 1000 जाँदा 1000 आउँदा। अहिले चाहिँ यो सरकारले यो तोकेको रेट हो। कोरोना भाइरसको जोखिमका कारण भारतमा रोजगारी छुटेपछि स्वदेश फर्किएका नेपाली नागरिकलाई यस विपदको समयमा सहयोग गर्नुपर्नेमा उल्टै महँगो भाडा असुलेर थप पीडा दिनु उचित होइन। कान्तिपुर समाचारका लागि डडेलधुरा सहकर्मी वरुण पनेरू र क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, गड्डा चौकी, कञ्चनपुर। सरकारले तेस्रो मुलुकमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउन सुरु गरेको छ। आज संयुक्त अरब एमिरेट्स युएई र म्यानमारबाट 194 जनालाई ल्याइएको छ। यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी कक्षमा छु। अहिले करिब पौने 6 बजे युएई को दुबईबाट एयर अरेबियाको जहाज हुँदै करिब 168 जना नेपालीहरू युएईबाट नेपाल आइपुग्नु भएको छ। यति बेला उहाँहरू काठमाडौँमा रहेको यो विमानस्थलमा उत्रिएसँगै विमानस्थलमा बाहिर यो विभिन्न होल्डिङ स्टेसनमा लानका लागि प्रदेश वाइज उहाँहरूलाई यो बसको व्यवस्था गरिएको छ। यस बसमा चढ्ने क्रम सुरु भएको छ। अबको केही क्षणमा नै उहाँहरू काठमाडौँमा सरकारले व्यवस्थापन गरेको त्यो होल्डिङ सेन्टरहरूमा जाने तर्खरमा हुनुहुन्छ। आज आउनुभएका मध्येमा 168 जना मध्ये 155 जना पुरुष हुनुहुन्छ भने 13 जना महिला हुनुहुन्छ। सँगसँगै एकजना 9-10 महिनाको शिशु पनि हुनुभएको हामीले जानकारी प्राप्त गरेका छौँ। र 168 जना मध्ये विभिन्न 7 वटा प्रदेशका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसमध्ये उहाँहरूको घर नेपालमा रहेको स्थायी ठेगानाको आधारमा सरकारले विभिन्न ठाउँमा तय गरेको होल्डिङ सेन्टरहरूमा उहाँहरूलाई यहाँ नै लैजाने तर्खर भइरहेको छ। यस क्रममा उहाँहरू यो हामी दृश्यमा पनि देखाउन सक्छौँ। उहाँहरू चाहिँ विभिन्न बसहरूमा चढेर अब आफूहरूका लागि व्यवस्थापन गरिएको होल्डिङ सेन्टरमा जाने तर्खरमा हुनुहुन्छ। काठमाडौँ, ललितपुर र भक्तपुर तीन ठाउँमा गरेर विभिन्न स्थानमा होल्डिङ सेन्टरको व्यवस्थापन गरिएको छ। आज बिहान मात्रै म्यानमारबाट आउनुभएका 26 जना नेपालीहरूलाई काठमाडौँको वसुन्धरा स्थित यति इभेन्ट्समा व्यवस्था गरिएको होल्डिङ सेन्टरमा राखिएको छ भने भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न स्थानमा, काठमाडौँको सुकेधारामा, काठमाडौँको विभिन्न स्थानहरू सँगसँगै भक्तपुरको खरीपाटी भन्दा लगायतका कतिपय क्षेत्रहरूमा व्यवस्थापन गरिएको होल्डिङ सेन्टरहरूमा उहाँहरूलाई लगेर राखिने व्यवस्थापन गरिएको छ। होल्डिङ सेन्टरको सुरक्षा व्यवस्था नेपाली सेनाले गरेको छ। नेपाली सेनाको उपत्यकाको प्रेतनाले होल्डिङ सेन्टरसम्म पुर्याउने र त्यहाँ होल्डिङ सेन्टरको व्यवस्थापनको पनि जिम्मा लिएको छ भने त्यसपछि उहाँहरूलाई यहाँ न्यूनतम स्वास्थ्य परीक्षणदेखि उहाँहरूको आफन्त र उहाँहरूको प्रदेशमा के कस्ता उपलब्धहरू छन् क्वारेन्टिनको त्यो हेरेर होल्डिङ सेन्टरबाट उहाँहरूको आफ्नो घरमा पठाउने प्रक्रिया अघि बढ्ने जानकारी हामीले प्राप्त गरेका छौँ। विदेशमा विभिन्न देशहरूमा समस्याग्रस्त रहेका नेपालीहरूको विषयमा नेपाल सरकार जसरी आजबाट नेपाल फिर्ता ल्याउने प्रक्रिया आरम्भ भएको छ। आज म्यानमारको सेनाको विमान मार्फत नेपाल 26 जना आइपुगे। अहिले एयर अरेबिया मार्फत 168 जना नेपाल आइपुगेका छन्। त्यसपछि भोलि चाहिँ कुनै पनि देशबाट नेपाल आगमनको फ्लाइट छैन। त्यसपछि पर्सिदेखि नियमित रूपमा विभिन्न
देशमा समस्यामा परेका नेपालीहरूलाई नेपाल ल्याउने प्रक्रिया सुरु हुन्छ र खास गरी नेपाल सरकारले प्राथमिकता तोकिएका कतिपय समस्याग्रस्त, कतिपय हलपत्र परेका, कतिपय रोजगार गुमाएका वा कतिपय जेलमा रहेर माफी पाएका वा विभिन्न कारणले समस्या बेहोरिरहेका व्यक्तिहरूलाई प्राथमिकता तय गर्दै नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ। त्यसलाई पर्सिदेखि नियमित रूपमा ल्याउने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी आज नेपाल आएकाहरूले आफूहरू धेरै खुसी भएको प्रतिक्रिया दिएका छन्। दाइ के भनौँ, हामीले त धेरै खुसी लागिरहेछ किनभने 3 महिनादेखि त्यहाँ अलपत्र परेको थिए, खाना बस्न पनि केही थिएन। हाम्रो सरकारलाई धेरै धेरै धन्यवाद छ, हामीलाई बोलाउनु भयो होइन। के नाम तपाईँको, यहाँ ठेगाना कहाँ हो? मेरो मोहम्मद अन्जारुल शेख, म धनसा धामबाट हो। मेरो नाम राजेश नेवाला। कहाँबाट आउनुभयो? म अहिले युएबाट। कस्तो थियो त्यो यो बिचको समयमा समस्याहरू के कस्ता भोग्नु भएको थियो? आज नेपाल आइपुग्दा कस्तो लागेको छ? नेपाल आउँदा निकै नै खुसी लागेको छ। म आजभन्दा 3 महिना अगाडि भर्खरै युए गएको थिएँ। यो कोरोनाको महामारी यस्तो चल्छ भन्ने मलाई थाहा थिएन। म केही गर्छु भनेर गएको, तर यो कोरोनाले गर्दा फर्किनु पर्यो। उहाँ गएर पनि केही काम पाइएन, यतिकै 3 महिनासम्म बस्नु पर्यो, दुःख भयो। अहिले नेपाल आउँदा निकै खुसी लागेको छ। अब यसपछि यहाँलाई कहिले घर जाने त्यस्तो खालको एउटा आतुरता हुन्छ नि, त्यस्तो के कस्तो नेपाल आइपुगेपछि? नेपाल अब मलाई चाहिँ यति नै हो, कहिले छिटो जतिसक्दो छिटो घर पुगौँ भन्ने। पर्वतबाट त कि ताप्लेजुङ युएबाट आउनुभयो। कस्तो अनुभव हुन्छ नेपाल लामो समय प्रतीक्षा गर्दा नेपाल आइपुग्नु भएको छ? एकदमै खुसी लागिरहेको छ। अब के सर्वप्रथम त अर्काको देशमा मर्नुभन्दा अब आफ्नै देशमा मर्न पाए पनि एउटा आफ्नो गौरव पनि हो। ठिकै छ। अब सबसे खुसी लागेको कुरा चाहिँ यहाँको सब बीचमा युए बस्दा तपाईँलाई केही समस्या त्यस्तो भोग्नु भएको केही त्यस्तो छ? त्यस्तो केही त थिएन। अन्तिममा अहिले जब हामी यहाँ निक्लिन पायौँ त्यो समयमा चाहिँ हामीलाई खाना सम्बन्धी पनि अप्ठ्यारो थियो। र दूतावासहरूको सम्पर्कमा वा दूतावासले तपाईँलाई के कस्तो सहयोग गरे? हजुर, हामीले अनलाइन फर्म मार्फत रजिस्ट्रेसन फर्म भरिएको थियो। भरेको लगभग आज 10 दिन भयो भनौँ। 10 दिनको दिन हामी निक्लिनु पायौँ, त्यसमै खुसी छु। हुन त ठुलालाई चाहिँ सानालाई ऐन भन्ने उखान चरितार्थ नै छ। यसपटकको महामारीमा पनि राज्यले नै विभेदकारी व्यवहार देखाएको छ। जहाजबाट स्वदेश आउनेलाई उच्च सुरक्षा, सतर्कता र सुविधाको व्यवस्थापनमा जुटेको सरकारले भारतबाट स्थलमार्ग भएर आउनेलाई सामान्य मानवीय व्यवहार समेत गरेको छैन। यी दुई दृश्यले देखाउँछ राज्यको नजरमा कति थरी नागरिक छन् र राज्यबाट अवस्था हेरी कस्तो व्यवहार गरिन्छ भनेर। जहाजबाट आउनेलाई लिन विमानस्थलमा सेनाका गाडी तम तयार छन्। गाडीमा होल्डिङ सेन्टर लगिँदैछ। होल्डिङ सेन्टरमा आरामका लागि सामान्य सुविधा छ अनि यहाँबाट सम्बन्धित प्रदेशले जिम्मा लिनेछन्। तर उता भारतबाट आउनेहरूको हालत हेरौँ। कति आउँदैछन्, कहाँ कसरी आउँदैछन्, स्वास्थ्य अवस्था के छ, गन्तव्य कहाँ हो, राज्यको कुनै निकायलाई थाहा छैन। भारतमा दूतावास छ कि छैन जस्तो छ। सीमामा आइपुगेपछि मात्र मान्छे गन्न थालिन्छ, त्यो पनि सधैँ सम्भव हुँदैन। ज्वरो नाप्न समेत नभ्याउने स्थिति छ। यहाँबाट लगेर राख्ने क्वारेन्टिन हेरौँ। वृद्ध बालबालिका, गर्भवती, सुत्केरी, बिरामी कोही नभनी एकै ठाउँमा खाँदाखाँद। कतिपय देशभित्रै पनि अन्न पानी नपाई कैयौं दिन हिँडेर गन्तव्यमा पुग्नु परेको छ। भन्नलाई देशमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका सरकार छन्। तर तिनको नजरमा भारतमा ज्याला मजदुरी वा उपचारका लागि गएर अलपत्र परेकाहरू राज्यबाट न्यूनतम मापदण्ड नभएका क्वारेन्टिन र सामान्य मानवीय व्यवहार पाउन सकेका छैनन्। के उनीहरू यसका निम्ति लायक नै छैनन् र? भोकानाङ्गा जनता जो 7औं दिनसम्म हिँडेर भारतबाट आए उनीहरूलाई चाहिँ गए गुज्रेको नै व्यवहार गरियो। उनीहरूलाई बन्दीगृह मात्र होइन, यातनाशालाको रूपमा यातना गृहको जस्तो चाहिँ वातावरण सिर्जना गरियो भारत सीमान्त क्षेत्रमा। त्यसैले दुःखका साथ भन्नुपर्छ, भारत सीमान्त क्षेत्रका कतिपय क्वारेन्टाइन स्थल भनिएका नाम मात्रैका जुन थिए त्यहीबाट अत्यधिक सङ्ख्यामा यो फैलिएको छ। 75 जना मान्छेसम्मलाई एकै ठाउँमा राख्ने, खानपिनको कुनै व्यवस्था छैन, शौचालयको खासै कुनै व्यवस्था छैन। त्यो स्थितिबाट एउटा फेजबाट गुज्रियो। अब अहिले दोस्रो स्थितिमा त्यो नदोहोरियोस्। तर अब के छ भने जो गरिब छन्, भोका छन्, नाङ्गा छन्, असहाय छन्, विपन्न छन्, उनीहरूलाई त झन् सहायता उपलब्ध गराउनु पर्नेमा राज्यले चाहिँ विभेद मात्र होइन, मतलब अपराधीलाई जस्तो व्यवहार गर्यो। कतिपय ठाउँमा त सामान्य तिरपाललाई क्वारेन्टिन भनेर कैयौं दिन भोकै हिँडेर आउनेहरूलाई राखिएको छ।
सरकारी स्कुल, त्यसमा पानी र शौचालयको पर्याप्त व्यवस्था छैन। एउटै कोठामा खाँदिएका यिनको अवस्था हेर्ने हो भने हुने खानेलाई एउटा राज्य र निमुखाका लागि राज्यविहीनता जस्तो आभास हुन्छ। पैसा कोशी त धेरै छ, अब त्यो अनुसारका व्यवहारहरू हुने गर्छन्। अब यहाँ तपाईँको यो वैश्य क्यापिटलिजममा तपाईँको मुख्य रूपमा धेरै के हुँदैन त भन्दा तपाईँको समाज, धर्म, वर्ण अथवा मानिसको आर्थिक स्तर त्यसलाई धेरै महत्त्व दिइँदैन। मात्र केमा महत्त्व दिन्छ भने आर्थिक अवस्था कसको के छ त्यसलाई बढी महत्त्व दिन्छ। तपाईँको मान्यता कसले पाउँछ त भन्दा आर्थिक अवस्थाले पाउँछ। तयारीका लागि पर्याप्त समय पाए पनि त्यसको सदुपयोग गर्न नसक्दा भद्रगोल बनेको छ। क्वारेन्टिनमै करिब दर्जन नागरिकको ज्यान गएको छ। चीनको वुहानबाट सरकारी खर्चमा विद्यार्थीको उद्धार गरी सरकारी क्वारेन्टिनमै सुविधासहित राखिएको थियो। जहाज चढेर आउनेले सुविधा पाउने, तर सडक मार्गबाट आउनेले यातना भोग्नुपर्ने अवस्थाले राज्यको अनुहार कस्तो देखाउँछ त? यसरी राज्यले विभेद गर्नु पाउँदैन र विभेद भइरहेको हामी देख्दछौँ। त्यो बडो दुःख, विडम्बनाको कुरा छ। सरकार के चाहन्छ अझै हिजोसम्म के चाहन्थ्यो भने यी मजदुरहरूले बरुभन्दा दुःख गरेर दुःख झेलिदियोस्, यता नआओस् भनेर यसरी मजदुरहरूलाई मजदुरहरू र अरू बाहिर काम गर्ने मानिसहरूप्रति दोहोरो मापदण्ड सरकारले गरेकै हो। त्यो विभेद भएकै हो र त्यो विभेद नहुनु पर्ने र यो बडो विडम्बनापूर्ण कुरा छ। र अहिले जुन प्रकारले क्वारेन्टाइन भनेर जस्तो ठाउँहरूमा जिल्लामा राखिएको हामीले समाचारमा पढिरहेछौँ, हेरिरहेछौँ, त्यो बडो खालीपूर्ण छ है, त्यसमा विभेद भएको देखिन्छ। असामान्य परिस्थिति र स्रोत साधनको सीमितता अवश्य छ, तर भएको स्रोत साधन नागरिकको अधिकतम हित हुने गरी परिचालन गर्न सके परिस्थिति काबु बाहिर अझै गइसकेको छैन। अप्ठ्यारो पर्दा संरक्षण लिनुको साथै सबैप्रति समान व्यवहार गर्न सके नै राज्यप्रति नागरिकको विश्वास बढ्न सक्ला नि, होइन? कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। तीमध्ये 9 जनाको मृत्युपछि मात्र संक्रमण पुष्टि भएको छ। दायरा बढाएर समयमै परीक्षण नगर्दा र्यापिड टेस्टको भरमा जोखिमपूर्ण निर्णय लिँदा र लिएको नमुनाको नतिजा ढिलो आउँदा पहिला बिरामीको मृत्यु हुने र पछि मात्र संक्रमण पुष्टि हुने समस्या देखिरहेको छ। सुर्खेत हाँसेगाउँका 20 वर्षीय युवकको बिहिबार बिहान मृत्यु भयो, तर उनमा कोरोना संक्रमणको पुष्टि भने शुक्रबार मात्र भयो। भारतबाट जेठ 8 गते फर्की सुर्खेतको जनता माविको क्वारेन्टिनमा बसेका ती युवक बुधबार आरडीटी परीक्षण गर्दा कोरोना नेगेटिभ देखेपछि क्वारेन्टिन बस्न घर पठाइएको थियो। घरमा छुट्टै कोठा नभएकाले नजिकैको सामुदायिक वनको भवनमा बसेका थिए। हिजो नै अब पञ्चपुरीको एकजना अब व्यक्तिको मृत्यु भयो होइन। उहाँको लागि पनि हामीले सुरुमा उहाँ नेपाल इन्ट्री पोइन्टमा, हाम्रो प्रदेशको इन्ट्री पोइन्टमा नै आरडीटी गऱ्यौँ, नेगेटिभ आयो। त्यसपछि उहाँहरूलाई हामीले उहाँको स्थानीय निकाय उहाँ जहाँ हो त्यहाँको क्वारेन्टाइनमा हामीले पठायौँ। त्यहाँ पनि हामीले 24 दिन राख्यौँ, 14 दिन राख्यौँ। 14 दिन राखिसकेपछि फेरि आरडीटी गऱ्यौँ, त्यसमा पनि नेगेटिभ नै आयो। त्यसपछि हामीले उहाँहरूलाई घर पठायौँ। उहाँहरूको घर चाहिँ अलिक त्यहाँबाट 6-7 घन्टा टाढा हुने हुनाले उहाँहरू घर गइसकेपछि मृत्यु भएको भन्ने जानकारी हामीलाई भयो। सुर्खेतका युवक मात्र होइन, संक्रमणका कारण मृत्यु हुने 11 जना मध्ये अरू 9 जनामा पनि मृत्युपछि मात्र कोरोना भाइरस पुष्टि भएको छ। पहिलो मृत्यु हुने सिन्धुपाल्चोककी सुत्केरी महिला थिइन्, जसको धुलिखेल अस्पतालमा मृत्यु भएको 2 दिनपछि मात्र संक्रमण पुष्टि भएको थियो। यसैगरी बारा, ललितपुर, अर्घाखाँची, दैलेख र बाजुरामा एक जनाको मृत्यु भएपछि मात्र संक्रमण पुष्टि गरिएको थियो। यस्तै प्रदेश 5 का पाल्पा, गुल्मी, अर्घाखाँची, बाँकेको नरेनापुरमा गरी कोरोना संक्रमणबाट मृत्यु हुने 4 मध्ये अर्घाखाँचीका 1 शिक्षक बाहेक 3 जनाको मृत्युपछि संक्रमण पुष्टि भएको हो। मृत्युपछि नमुना सङ्कलन र परीक्षणमा लामो समय लगाउँदा परिवार र आफन्तलाई समेत पीडामाथि पीडा भइरहेको छ। 2 दिनदेखि यो चाहिँ डेथ भइसकेपछि पनि अब यो चाहिँ परीक्षणको यो चाहिँ रिजल्ट नहुँदाखेरि विविध खालका समस्याहरूमा हामी परेका छौँ। त्यसो भएको हुनाले अब आगामी दिनहरूमा यो खालको चाहिँ यो जुन परीक्षणको प्रक्रिया हो यसलाई चाहिँ अलि व्यवस्थित ढङ्गले छिटो छरितो रुगाखोकी, थकाइ लाग्नु, स्वाद थाहा नपाउनु, ग्यास्ट्रिक, पेट दुख्नु लगायत साधारण लक्षण भएकाहरूलाई घर पठाउने गरिएको छ। यसैगरी पीसीआर परीक्षणको दायरा नबढाइएको र परीक्षणका लागि लिएको नतिजा
ढिलो गरी आउने भएकाले पनि बिरामीको मृत्युपछि मात्रै कोरोना पुष्टि हुने गरेको छ। शङ्कास्पद बिरामीको हेरचाह र परीक्षणमा भइरहेको व्यवस्थापकीय कमजोरीका कारण पनि ज्यानकै जोखिम भइरहेको छ। कतिपय जोखिमपूर्ण अवस्थाका बिरामीको छिटो परीक्षण गरी उपचारको निर्कोल गर्ने प्रणाली नहुँदा पनि कतिपयले आफ्नो बिमार थाहै नपाई मृत्युवरण गर्नु परिरहेको छ। उहाँहरूलाई पिसिआर विधिबाट नै त्यो आउन साथै उहाँलाई त्यस्तो प्रकारको टेस्ट गर्नुपर्ने थियो र त्यो सायद अब केही व्यवस्थापकीय कमी कमजोरी हुनसक्छ, त्यहाँ उहाँसँग भिटीहरू छैन होला अथवा त्यो सङ्कलन गर्ने त्यस्तो प्रकारको ह्युमन रिसोर्सहरू थिएन होला अथवा उहाँहरूको चाहिँ यो टेस्ट गर्ने चाहिँ अथवा 1-2 दिनपछि चाहिँ यो प्रोग्राममा थियो होला, त्यसको कारणले पनि यस्तो कमी कमजोरी भएको हुनसक्छ। र त्यसकारण चाहिँ अब हामी के भन्न चाहन्छौँ भने त्यस्ता प्रकारका लक्षण भएको व्यक्तिहरूलाई हामीले घर पठाउनु अथवा चाहे टेस्ट गरियोस् अथवा नगरियोस् त्यस्ता व्यक्तिहरूलाई क्वारेन्टाइनमा बसिसकेपछि घर पठाउने क्रममा उहाँहरूलाई लक्षणको बारेमा र उहाँका लक्षण सम्बन्धी त्यसको विभिन्न किसिमका कम्प्लिकेसनहरूको बारेमा एकदम राम्रो जानकारी दिनुपर्छ। परीक्षणको नतिजा नै नआई एकपछि अर्को बिरामीको मृत्यु हुनुलाई सामान्य मान्न सकिँदैन। आरडीटी परीक्षणकै भरमा घर पठाउने प्रवृत्ति अन्त्य गरी पिसिआर परीक्षणको दायरा बढाउने र विशेष अवस्थाका बिरामीको चाँडो नतिजा आउने व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट पूर्णबहादुर खड्का, पाल्पाबाट माधव अर्याल र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। भारतमा रहेका नेपाली आउने संख्या कम हुँदै गएको छ, तर नेपालमा रहेका भारतीय नागरिक भारत जान रूपन्देहीको सीमा नाकामा भने ओहिरो लाग्न थालेका छन्। उता पूर्वी नाका काकडभिट्टामा पनि नेपाल आउने भन्दा भारत जाने श्रमिकको संख्या ठुलो छ। दुवै स्थानमा भिड बढेपछि भारत सरकारले उनीहरूको समयमै उद्धार गर्न सकिरहेको छैन। सयौं भारतीय सडकमै अलपत्र परेका छन्। सडकमै खाने र खुल्ला आकाश मुनि सुत्न बाध्य छन्। बालबच्चा, वृद्ध तथा महिलाको त झनै बिछल्ने भएको छ। नेपालको विभिन्न जिल्लाहरूबाट रोजगारी गरेर स्वदेश फर्किनका लागि यो मेची पुलमा भारतीय नागरिकहरू आइपुगेका छन् र आफ्नो देशको नाकामा आइपुगिसकेपछि पनि भारतीय नागरिकहरूलाई स्वदेश प्रवेश गर्नको लागि भने त्यति सहज भने छैन। लकडाउनको समयमा पनि नेपालको पूर्वी नाका काँकरभिट्टाबाट पछिल्लो समय नेपाल प्रवेश गर्ने मानिसभन्दा भारत छिर्ने मानिसको लहरको ठुलो छ। आफ्नो सरसामान बोकेर बालबालिकालाई डोराउँदै बाटोमा धुलो उडाउँदै हिँडेको दृश्य स्वदेश जाने भारतीय नागरिकको हो। पकाउने भाँडाकुँडादेखि साइकलसम्म साथै लिएर हिँडेका छन्। घर जान हिँडेका भारतीय नागरिक सयौंको संख्यामा मेची नदीको 10 गजामा छन्। लामो लकडाउनले खानै समस्या भएपछि घर हिँडेको मजदुर बताउँछन्। भट्टा पे काम करने के लिए ईट के भट्टा पे वहाँ 3.5 महीना हुआ काम बंद होने का। झापामा काम गर्ने करिब 5000 संख्याका भारतीय मजदुर घर गइसके। अहिले काठमाडौँ लगायत अन्य जिल्लाका श्रमिक बसमा धमाधम काँकरभिट्टा आउने गरेका छन्। आजै मोरङ जिल्लाबाट इँटाभट्टामा काम गर्ने श्रमिक 15वटा बसमा काँकरभिट्टा आइपुगे। उनीहरू सोझै भारत छिर्न पाउँदैनन्। एक रात काँकरभिट्टाको बस पार्क वा मेची पुलमुनि बस्नुपर्ने बाध्यता छ। व्यवस्थापन गर्न चुनौती भएकोले बढीमा 500 को हाराहारीमा मात्र मानिस भारतीय पक्षले लैजाने गरेको छ। भारतको पश्चिम बङ्गाल राज्यको नागरिक काँकरभिट्टा पानी टिङ्की नाका भएर जान सजिलो भएकोले नेपालमा रहेका सबै मजदुर यही नाका आउने गरेका हुन्। यो रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सीमा क्षेत्रमा बनाउन थालेको निर्माणाधीन गेट हो। यहाँ आजकल स्वदेश फर्कने प्रतीक्षामा बसेका भारतीय नागरिकहरूको भिड हुने गरेको छ। यसरी हरेक दिन आउने फरक फरक भारतीय नागरिकले यस गेटलाई खाना बनाउने र सुत्ने ठाउँ बनाएका छन्। बिचल्लीमा परेका यस्ता नागरिकहरूका लागि ओत लाग्न यस्ता गेट, सडकपेटी र खुला चौर नै सहयोगी बनेका छन्। पैसा भी नहीं साथ में है, जो कमाए थे वहीं पर बैठ के खा गए भट्टे पर, किराया लगा के किसी तरह यहाँ बॉर्डर तक आए हैं। सर लाही जिला से सर आए हैं, 3000 रुपये हम भाड़ा लगा के आए। 4 दिन हो गए, हमारे पास पैसा नहीं बचा, हम कैसे जाएंगे? सीतापुर जिला जाना हमको। बिहिबार मध्याह सीमा क्षेत्रको रिपोर्टिङ गर्न जाँदा सिमसिम पानी परिरहेको थियो। उखरमाउलो गर्मीका बीच परेको पानीले केही शीतलता थपेको छ। जब सीमा क्षेत्र नजिक म पुगे, भारत जाने पर्खाइमा बसेका करिब 1000 मानिसहरू खुला आकाशमुनि पानीमा भिजिरहेका थिए। नाङ्गो पेटमा बालबच्चा, बुवा आमाको काखमा
रुँदै लटपटिएका थिए। यतिकैमा स्थानीय एक संस्थाले उनीहरूका लागि खानाको व्यवस्था गरेको रहेछ। खाना पाएको खुसीमा केही बेर अघिको रोदन बिर्सँदै खाना तम्सिए। हम लोग भीग रहे हैं तो इसमें साहब दिक्कत है, बहुत भारी समस्या है, खाने को नहीं मिल रहा है। भारतीय प्रहरीको तथ्याङ्क अनुसार गएको एक हप्तामा करिब 9000 भारतीय भारत प्रवेश गरेका छन्। बेलिया नाकाबाट दैनिक 1000 देखि 1500 सम्मका दरले भारतीय नागरिकको उद्धार भइरहेको छ। नेपालबाट भारत गएका यस्ता नागरिकहरूलाई उनीहरूको जिल्लासम्म पुर्याउने व्यवस्था मिलाइएको छ। उनीहरू सुरक्षित घरमै क्वारेन्टिनमा बस्न पाउनेछन्। भारत सरकारले उत्तर प्रदेश र बिहार राज्यका बाहेक अन्य सबै राज्यका नागरिकलाई रूपन्देहीको बेलिया नाका भएर आउन आग्रह गरेपछि यो नाकामा भिड बढेको हो। स्वदेश जाने पर्खाइको 4-5 दिनसम्म पनि पालो नपाएकाहरूका लागि खुला आकाशमुनिको बसाइ झनै कष्टकर बनेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलिया नाका, रूपन्देही। बाँकेको साई गाउँमा एकैसाथ 40 जना कोरोना संक्रमित फेला परेपछि स्थानीयमा त्रास छाएको छ। के हुने हो भन्ने त्रासले अति नै विपन्न वर्गका परिवारमा रुवाबासी नै चलेको छ। अब लोग डरवा रहे हैं कि लड़कन को यहाँ बंद मार दे, यहाँ गोली लगा दे, लड़कन को किरान में मार दे, भेंट ना हो दे, मान लो लड़के आप लोगों के यही उरज है कि मान लो लड़के का जज्म नहीं सका दिया जाए। हमरा लोन जगह जमीन नहीं है, मंजूरी करे खावा जाता रहे। बाँकेको जानकी गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने शिवपुरी र बडैयामा गरी 40 जना संक्रमित एकैचोटि फेला परेपछि गाउँमा त्रास फैलिएको छ। मानिसहरूमा रुवाबासी चलेको छ। आफ्ना छोराहरूलाई के हुने हो भन्ने चिन्ता छ। अफवाह फैलाइएकाले स्थानीयहरू निकै भयभीत भएका छन्। हमारे रंज के साहब की लड़कन का के बच्चा की मेरे कह दो तो रंज में कोई खाना खाई, कल से खाना नहीं खाना। 22 आदमी यहाँ बड़ैया को कैंटीन में, त्यो 19 आदमी त्यहाँ सिप्री को कैंटीन बरामद गर्यो कि यति आदमीलाई कोरोना छ। कसैले एउटा केटाले गोली पनि खाए छैन, कसैको बुखारै आए छैन, औषधि खाए छैन, फेरि कसरी त्यसको कोरोना बरामद भयो। यो सुनेर मलाई सबभन्दा दङ्ग परिहाल्यो। संक्रमण पुष्टि भइसकेपछि मानिसहरूलाई अलग अलग राख्ने व्यवस्था मिलाइनु पर्थ्यो। तर बाँकेको जानकी गाउँपालिकाको यो नेपाल राष्ट्रिय प्राथमिक विद्यालय बडैयामा पोजिटिभ र नेगेटिभ सबै मानिस एउटै ठाउँमा घुलमिल गरेर बसेका छन्। सरकारी बेवास्ता र लापरवाहीको यो पराकाष्ठ यहाँ छर्लङ्ग देख्न सकिन्छ। पोजिटिभ त अस्ति नै आइसकेको, तर चाहिँ अहिले राख्ने ठाउँ छैन हाम्रो। कता राख्ने? हामी दिनभरि अस्ति पनि खोज्यौँ, ठाउँ भेटाएन, हिजो पनि खोज्यौँ दिनभरि, कुनै विकल्प छैन त्यसको। त्यसो भएर साँझ कम्तीमा 7-8 बजेतिर तिनी पोजिटिभलाई एक ठाउँमा, त्यही स्कुलैमा एउटा कोठामा पोजिटिभलाई, एउटा कोठामा नेगेटिभलाई राखेका छौँ। अहिलेसम्म कुनै व्यवस्था छैन राख्ने तिनीहरूलाई। दिल्ली से आदमी आया, बम्बई से आदमी आया, इधर डाल दिया। 14 दिन तक एक ही नल यूज कराया, ठीक। उसके बाद एक ही बाथरूम, एक ही नल यूज किया हम लोग ने। फिर उसके बाद कल जांच 5 दिन, इतवार को आया था जांच, आज 5 दिन हो गया, रिपोर्ट अभी आया। अति नै न्यूनवर्गीय बासिन्दाको गाउँमा कोरोना संक्रमण देखिएपछि स्थानीयहरू भयभीत त भएका छन् नै, सँगसँगै संक्रमितलाई राख्ने आइसोलेसनको समेत अभाव देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, जानकी गाउँपालिका, बडैया, बाँके। भद्रगोल व्यवस्थापन र न्यूनतम मापदण्ड पूरा नगरिँदा कतिपय क्वारेन्टिनबाटै संक्रमण फैलिरहेको छ। अझ धेरैजसो क्वारेन्टिनमा छुट्टै बस्ने व्यवस्था नहुँदा महिलालाई बढिसकेको छ। तर बर्दिया सदरमुकाम गुलेरियामा एउटा यस्तो क्वारेन्टिन छ जहाँ महिलालाई मात्र राखिएको छ। खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मी पनि महिला छन् भने तुलनात्मक रूपमा व्यवस्थित पनि छ। क्वारेन्टिनमा महिला र पुरुष सँगै बस्दा विभिन्न महिला हिंसाका घटनाहरू बाहिर आइरहेका बेला बर्दियामा महिलाहरूका लागि मात्र भनेर एउटा नमुना क्वारेन्टिन सञ्चालन गरिएको छ। बर्दियाको सदरमुकाम गुलेरिया 4 स्थित कोटही माध्यमिक विद्यालयमा नमुना क्वारेन्टिन स्थापना गरिएको छ। महिलाहरूलाई मात्र केन्द्रित गरेर स्थापना गरिएको यस क्वारेन्टिनमा 25 जना बस्ने क्षमता रहेको छ। हाल यहाँ 12 महिला र 6 बालबालिका छन्। रोचक कुरा के भने यहाँ काम गर्ने स्वास्थ्यकर्मी, प्रहरी लगायतका सम्पूर्ण जनशक्ति महिला नै हुन्। यसै कारण महिलाहरूले खुलेरै आफ्नो समस्या सहज ढङ्गले राख्न पाएका छन्।
महिलाहरू मात्रै सजिलो हुनुहुन्छ। यहाँ ड्युटी गर्ने हाम्रा बहिनीहरूलाई पनि सजिलो, पुरुषहरूले हल्ला गर्ने कराउने बढी त्यस्तो छैन, एकदम सुनसान छ। खाना 6 बजी खाना हामीले दिइसक्छौँ, साँझको खाना। उहाँहरू एकदम आरामले सुत्नुहुन्छ। अनि बिहान 7:30 बजे चिया दिन्छौँ, 10 बजे खाना खान दिन्छौँ, 2:30 बजी उहाँलाई नास्ता दिन्छौँ। यसरी चलिरहेको छ। 6 दिन अघि गुलेरिया नगरपालिकाको सहयोगमा सञ्चालनमा आएको यस क्वारेन्टिनको सम्पूर्ण खर्च गुलेरिया नगरपालिकाले बिहोरेको छ। अहिले यहाँ भएका सबै महिलाहरू भारतबाट आएका हुन्। कामको सिलसिलामा, कोही उपचारको सिलसिलामा जानुभएको, अनि उतै अब लकडाउन भयो। अनि लकडाउनले गर्दाखेरि चाहिँ अब भयो, समस्या भयो। त्यसपछि अहिले चाहिँ आएर हामीले चाहिँ डाइरेक्ट कोही चाहिँ अब उता बबई क्याम्पसबाट ल्याएछौँ, 1-2 दिन उतै बसेर आउनु भएको छ। कोही चाहिँ डाइरेक्ट यतै आउनु भएको छ, उताबाट आउने बित्तिकै। र यदि अरू आउने महिलाहरूको सङ्ख्या बढ्दै गएमा यसको क्षमता विस्तार गर्ने पनि योजना रहेको नगरपालिकाले जनाएको छ। बर्दिया जिल्लामा रहेको यो क्वारेन्टिन सम्भवतः प्रदेश 5कै पहिलो महिला क्वारेन्टिन हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कमल पन्ती र कृपाल गौतम, गुलेरिया, बर्दिया। सप्तरीको महादेवा गाउँपालिकाको अकबरपुरका 4 वर्षीय एक बालकको अपहरणपछि हत्या गरिएको छ। 2 दिन अघि घरबाटै बेपत्ता भएका सूर्यनारायण यादवका छोरा सुधीरको शव घर नजिकै पोखरीमा हत्या गरेर फालेको अवस्थामा फेला परेको हो। मृतक बालकको अनुहारमा चोट रहेकाले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि शुक्रबार परिवारले शव बुझेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएको छ। लकडाउन लम्बाइएको असर निजी क्षेत्रले मात्र नोक्सानी बेहोरिरहेको छैन, सरकारलाई पनि क्षति पुगेको छ। लकडाउनको 2.5 महिनामा सरकारले आम्दानीभन्दा 1 खर्ब 32 अर्ब बढी खर्च गरेको छ। राजस्व खाता 5 अर्ब 27 करोड मात्र बचतमा रहेकाले तलब लगायत साधारण खर्च धान्न नसक्ने स्थिति आएपछि सरकारले कर बुझाउन दबाब दिन थालेको छ। लकडाउनको असर राजस्व सङ्कलनमा परेको छ। चैत 11 गतेदेखि जेठ 22 सम्म सरकारले जम्मा 62 अर्ब 98 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। राजस्व निकै खुम्चिए पनि खर्च भने घटेको छैन, बरु बढेको छ। लकडाउनको अवधिमा सरकारी ढुकुटीको 1 खर्ब 95 अर्ब 98 करोड रुपियाँ खर्च भएको छ। यो खर्च राजस्व सङ्कलनको तुलनामा 210% बढी हो। यसको चाप राजस्व खातामा परेको छ। लकडाउनको अघिल्लो दिनसम्म 1 खर्बभन्दा बढी बचतमा रहेको राजस्व खाता अहिले जम्मा 5 अर्ब 27 करोड बचतमा छ। लकडाउन लम्बिएकाले अहिलेसम्म 56% मात्र राजस्व सङ्कलन भएको छ। कुल खर्च 827 अर्ब जति देखिन्छ। त्यसमा चाहिँ चालु 622 अर्ब, पुँजीगत 120 अर्ब र चाहिँ वित्तीय व्यवस्थामा चाहिँ 84 अर्ब, 83 पोइन्ट समथिङ गर्दा 84 अर्ब जति छ। यो स्थिति हो र यो स्थितिको साथसाथै अब हामीले चाहिँ यो आन्तरिक ऋणको कुराहरू पनि हामीले लगभग लक्ष्य अनुसार नै गरिरहेका छौँ। त्यसकारणले गर्दा वित्तीय रूपमा कोषको पोजिसन, सञ्चित कोषको पोजिसन त्यति नराम्रो छैन, राम्रै छ। साधारण पुँजीगत र वित्तीय व्यवस्थापन गरी अहिलेसम्म 8 खर्ब 27 अर्ब खर्च गरेको सरकारले राजस्व, अनुदान र अन्य आम्दानी शीर्षकमा 6 खर्ब 82 अर्ब सङ्कलन गरेको छ। यसबाहेक 1 खर्ब 65 अर्ब आन्तरिक ऋण र 1 खर्ब 9 अर्ब 28 करोड वैदेशिक सहायता प्राप्त भएको छ। ऋणका कारण सरकारको खाता 50 अर्ब बचतमा त छ, तर वैदेशिक सहायताको रकम साधारण खर्चमा प्रयोग गर्न मिल्दैन। राजस्व खाताको रकमले साधारण खर्च नै नधान्ने भएकाले सरकारले उद्योगी व्यवसायलाई कर तिर्न दबाब दिन थालेको छ। लकडाउन गरेर उद्योग व्यवसाय बन्द गर्न लगाई कर तिर्न दबाब दिएको भन्दै अर्थमन्त्री युवराज खतिवडाको आलोचना बढेको छ, जसका कारण कर तिर्न दिएको जेठ 25 सम्मको समय 2 साता बढाइएको छ। शिथिल भएको अर्थतन्त्र चलायमान बनाउने कदम नचालेकाले सरकार कर्मचारीलाई तलब खुवाउनै नसक्ने अवस्थातिर धकेलिएको छ। संशोधित लक्ष्य अनुसार खर्च पनि भयो, राजस्व पनि उठ्यो भने पनि करिब करिब डेफिसिटै हुने देखिन्छ सार्वजनिक खर्चको तुलनामा चाहिँ। अब त्यसैले अब बाँकी जति 40-41 दिन छ अब यो चालु आर्थिक वर्षको, यसमा उठ्नुपर्ने चाहिँ प्रतिदिन उठ्नुपर्ने राजस्व करिब 4 अर्ब 88 करोडको हाराहारीले उठ्नुपर्छ राजस्व चाहिँ।
प्रतिदिन चाहिँ। त खर्च कति छ त भन्दा प्रतिदिन अहिलेको ट्रेन्ड अनुसार 6 अरब जति छ हैन। लामो लकडाउनले व्यापार व्यवसाय ठप्प भई नोक्सानी ठेक्नै नसक्ने गरी बढेको भन्दै उद्योगी व्यापारीले खुकुलो व्यवस्था अवलम्बन गर्न आग्रह गर्दै आएका छन्। व्यवसायको आग्रह उनीहरूको मात्र होइन, सरकारको समेत हितमा रहेकाले अब ठोस निर्णय गर्न ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कोरोना भाइरसको महामारीका कारण आर्थिक गतिविधि ठप्प भई सरकारलाई साधारण खर्च धान्नै मुस्किल परिरहेको छ। यस्तो बेला कतिपय पदाधिकारी भने विलासी गाडी किनेर फजुल खर्च बढाउन उद्धत छन्। कोरोना भाइरसको संक्रमण फैलिएको भारतबाट स्वदेश फर्किएका मध्ये 4 युवालाई दैलेखको भैरवीमा क्वारेन्टिनका नाममा गोठमा राखिएको छ। विद्यालय र अन्य सार्वजनिक भवनमा बनाइएका अधिकांश क्वारेन्टिनमा पनि सरकारले तोकेको न्यूनतम मापदण्ड छैन, जसका कारण क्वारेन्टिन एकबाट अर्को व्यक्तिमा संक्रमण फैलाउने थलो बनिरहेका छन्। यस्तो बेला प्रदेश सरकार विलासी गाडी किनेर फजुल खर्च बढाइरहेका छन्। कर्णाली प्रदेशका सभामुख राजबहादुर साईले 70 लाखको गाडी बलियो नभएको भन्दै 1 करोड 72 लाखको गाडी किनेर बिल भुक्तानीका लागि सरकारलाई ताकेता गरिरहेका छन्। यता प्रदेश 1 का उद्योग मन्त्री जगदीश कुसियतले आफ्नो लागि 2 करोड 7 लाख रुपियाँको गाडी किन्ने निर्णय गराई टेन्डर निकाल्न लगाएका छन्। सभामुख साई 4 युवालाई गोठमा राखिएको क्षेत्रकै जनप्रतिनिधि हुन् भने मन्त्री कुसियत कोरोना भाइरसको संक्रमण रोकथामका लागि बनाइएको राहत कोषका संयोजक हुन्। यी 2 प्रतिनिधि उदाहरण हुन् जसले जनप्रतिनिधि र उच्च प्रशासक महामारी रोकथामभन्दा पदीय दुरुपयोग गरी आफ्नो सुविधाका लागि नै लालाहित रहेको सन्देश गएको छ। सार्वजनिक पदाधिकारी व्यक्तिहरू लग्जरियस साह्रै महँगो हुनु हुँदैन भनिरहेको अवस्थामा आफ्नो विवेक प्रयोग गरेर पनि यति महँगो मोटर मलाई चाहिएन, ठिक छ म बराबरको पदाधिकारीहरूले महँगो मोटर किनेको भए पनि मलाई चाहिँ सस्तो मोटर किनिदिनुहोस् भनेर आफू अगाडि सर्नु उपयुक्त हुन्छ। उच्च पदमा बसेकाहरूले एउटा लोकाचारलाई पनि विचार गरेर समाज एउटा देशवासीको मनको भावना सबैलाई विचार गरेर हामी चाहिँ मनोवचन कर्मले खर्च कटौतीको प्रस्तावमा मितव्ययितामा जानै पर्छ। 2 वर्ष पहिले केन्द्र, प्रदेश र स्थानीय तहले सामान्य मर्मत गरेर चल्ने सवारी साधन हुँदाहुँदै 8 अर्ब रुपियाँ खर्चेर नयाँ गाडी किनेको महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमै उल्लेख गरेको छ। यसका बावजुद जथाभावी रूपमा विलासी गाडी किन्ने होड रोकिएको छैन। खर्च व्यवस्थापन चुनौतीपूर्ण भएपछि चैत 20 गते सवारी साधन शीर्षकको बजेट रोक्का गरेको सरकारले आगामी आर्थिक वर्ष त्यही प्रयोजनका लागि 88 करोड 20 लाख रुपियाँ छुट्याएको छ। पदीय दुरुपयोग गरी विलासी गाडी किन्ने केन्द्रको रोग प्रदेश र स्थानीय तहमा सरिसकेको छ। सवारी साधन, इन्धन, भौतिक सुविधाहरू बढाइरहेको देखिन्छ। त्यसले गर्दा राज्यको एउटा खर्च प्रणालीमा चाहिँ नि भनौँ न जुन एउटा सुशासनको आभास हुनुपर्ने थियो त्यो चाहिँ नि पटक्कै भएको पाइएन। जस्तै हिजो आजै मात्रै पनि जुन करोड रुपियाँका कार्पेटहरू राज्यका उच्च पदाधिकारीले प्रयोग गरेका, टोयलेट चाहिँ नि 84 लाख रुपियाँको गरेको कुराहरू आइरहेको छ। ठुलो स्रोत साधन अपव्यय, दुरुपयोग र राज्यको एउटा उसलाई चाहिँ नि साधनलाई चाहिँ नि हानि नोक्सानी हुने किसिमको चाहिँ नि देखिएको अवस्था महसुस गरेको छौँ हामीले। महामारीका बेला समेत विलासी गाडीप्रतिको मोहले सार्वजनिक पदाधिकारी र उच्च प्रशासकका लागि सवारी साधन खरिदमा कानुन बनाएरै लगाम लगाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। बीमा समितिले 24 घण्टा नबित्दै कोरोना बीमा रोक्न दिएको निर्देशन सच्याएको छ। आर्थिक भार थेग्न नसक्ने भन्दै कम्पनीहरूको चेतावनीपछि कोरोना बीमा रोक्न निर्देशन दिएको समितिले आज यो बीमा योजनालाई चैत मसान्तसम्म निरन्तरता दिने निर्णय गरेको छ। बीमा गराउने मध्ये 10,000 भन्दा बढीलाई कोरोना भाइरस देखिए सरकारले पनि भुक्तानीको जिम्मेवारी लिने गरी निरन्तरता दिने निर्णय भएको हो। कोरोना भाइरसको संक्रमण खासै नफैलिँदा बीमा शुल्क उठाउन उत्साहित देखिएका बीमा कम्पनीहरू संक्रमित दिनहुँ बढ्न थालेपछि बीमा गराउने आनाकानी गर्न थालेका थिए। वैशाख पहिलो साता सुरु भएको बीमा योजनामा 3,40,000 आबद्ध भइसकेका छन्। उनीहरूबाट 1.5 महिनामा 16 करोड रुपैयाँ कम्पनीहरूले सङ्कलन गरिसकेका छन्। बीमा गराउने र संक्रमितको संख्या बढेपछि बीमा कम्पनीले आर्थिक भार थेग्न नसक्ने भन्दै यो योजना बन्द गराउन दबाब दिएका थिए।
रिस्क के हो पढ्न जरुरी थियो के त्यसलाई अध्ययन गरेर कसरी अगाडि बढ्ने र भोलि कुनै किसिमको ठुलो लस आइदियो भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने किसिमले पुनर्विमा बनाउनु पनि जरुरी थियो। त्यसको लागि एउटा लेभलमा स्टप गरेर किन विभिन्न उसमा यसलाई यो त प्रयोगमा रूपमा ल्याइएको। सुरुमा कोरोना भाइरस संक्रमितको संख्या न्यून संख्यामा देखिएकाले बीमा कम्पनी फाइदा हुनेमा ढुक्क थिए। संक्रमितको संख्या बढेपछि उनीहरूले योजना नै रोक्न दबाब दिए र समितिले बिहीबार रोक्यो पनि। योजना नै रोक्न निर्देशन दिइनुलाई उपभोक्ता अधिकार कर्मीले समितिमा बीमा कम्पनीको बोलवालाका रूपमा लिएका छन्। पीडितहरूले पैसा तिरेर बीमा गर्यो तर उसले आफूले बीमा गरेको अवधिभरि कुनै पनि उसको हानि नोक्सानी क्षति भएन भने त्यो बीमा कम्पनीले फिर्ता त गर्दैन पनि र बीमितले पनि त्यो पैसा फिर्ता लिए भनेर त भन्न मिल्दैन नि। त्यस्तै बीमा कम्पनीको कुरा पनि त्यही हो। हामीले गरिसकेपछि उहाँहरूले आफ्नो नियमअनुसार गर्नुपर्ने त विचार चाहिँ गर्दैन हामी सक्दैनौँ भन्ने कुरो चाहिँ सरासर यो लापरवाही हो, ठुलो गल्ती हो, ठगी हो। शुक्रबार नियामक निकाय बीमा समिति, पूर्ण बीमा कम्पनी र सरकारी प्रतिनिधि समेतको छलफल र अर्थ मन्त्रालयको निर्देशनपछि योजनालाई निरन्तरता दिने निर्णय गरिएको छ। बीमा गराउने मध्ये 10,000 सम्ममा भाइरस देखिए उनीहरूको आर्थिक भार बीमा कम्पनीले लिने र त्यसभन्दा माथिका 10,000 को भुक्तानीको जिम्मा पूर्ण बीमा कम्पनीले बेहोर्ने निर्णय भएको छ। यस्तै 20,000 नागेपछिका 5,000 को भुक्तानी महाविपत्ति जगेडा कोष, त्यसपछिका 10,000 को बीमा समिति कोष र त्यो भन्दा माथिको भुक्तानी सरकारले बेहोर्ने गरी योजनालाई निरन्तरता दिने निर्णय गरिएको छ। 1 वर्षे कोरोना बीमा योजना अन्तर्गत 1,000 रुपैयाँ तिरेर 1 लाख को बीमा गर्नेले संक्रमण देखिए 1 लाख रुपैयाँ पाउँछन्। भुक्तानीको दायित्व सरकारले समेत लिने गरी बीमा योजनालाई निरन्तरता दिने निर्णयलाई सबैको हित अनुकूल मानिएको छ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संघीय संसदले रुकुम पश्चिम घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठनको घोषणा गरेको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु हुनासाथ प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले समिति नबनाए संसद चलन नदिने अडान लिएपछि सभामुख सापकोटाले छानबिनका लागि संसदीय विशेष समिति गठनको घोषणा गरेका हुन्। सभामुख सापकोटाले दलहरूको सुझावपछि समिति बन्ने बताए। समितिले रुकुम पश्चिमको जातीय हिंसासँग जोडिएको घटनाको अध्ययन तथा अनुगमन गरी संसदलाई प्रतिवेदन बुझाउनेछ। रुकुम पश्चिम जिल्लाको चौरझारी नगरपालिका 8 स्थित सोतीमा मिति 2077 साल जेठ 10 गते घटेको घटनाका सम्बन्धमा अघिल्ला बैठकहरूमा पनि कुरा उठेको र आजको बैठकमा पनि मान्य श्री पुष्पा भुषाल गौतमले कुरा उठाउनु भएको छ। यसैले यी विषयहरूलाई सम्बोधन गर्न उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आवश्यक छलफल पश्चात प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। बैठकमा कांग्रेस सांसद पुष्पा भुषालले घटनाको छानबिनमा सरकार गम्भीर नभएको र गृहमन्त्रीको अभिव्यक्ति पनि शंकास्पद रहेको आरोप लगाइन्। माननीय गृहमन्त्रीका अभिव्यक्तिहरू, राज्यको अनुसन्धान गर्ने महान्यायाधिवक्ताका अभिव्यक्तिहरू लगायतको राज्यबाट जुन किसिमबाट यो घटनालाई राजनीतिकरण गर्नको लागि, यो घटनालाई फिर्तलो बनाउनको लागि, यो घटनाको अनुसन्धानलाई राज्यको प्रभाव पार्नको लागि र यो घटनालाई हल्का बनाउने किसिमबाट जुन अभिव्यक्ति आयो त्यसबाट प्रमुख प्रतिपक्षी दल आशंकित भयो। सभामुख महोदय, रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोतीमा जेठ 10 गते भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले यसअघि नै सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिसकेको छ। उक्त घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 25 जनालाई पक्राउ गरी हिरासतमा राखेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्षेनी बाली लगाउने समयमा रासायनिक मल र बिउको अभाव हुनुलाई के भन्नुहुन्छ? ए, कृषि सामग्री कम्पनीको लापरवाही, बी, अदूरदर्शिताको हद र सी, कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, कृषि सामग्री कम्पनीको लापरवाहीमा 23%, बी, अदूरदर्शिताको हदमा 34% र सी, कमिसनको खेलमा 43% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, महामारीका बेला पनि जनप्रतिनिधि र उच्च प्रशासकको विलासी गाडीप्रतिको मोहलाई के भन्नुहुन्छ? ए. दोहनकारी सोच, बी. सङ्कटमा संवेदनहीनता र सी. आफ्नो हात जगन्नाथ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।